साथीहरु नमस्कार। नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडले पुस महिनाको 8 गते विभिन्न पदहरूका लागि नयाँ विज्ञापन खुलाएको छ र यो विज्ञापनको सम्पूर्ण जानकारी सहितको मैले एउटा भिडियो बनाएर च्यानलमा अपलोड गरेको छु। तपाईले हेर्नु भएको छैन भने एकपटक हेर्नु होला, त्यहाँ चाहिँ तपाईले विज्ञापनको बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र आजको यो भिडियोमा तपाईलाई मैले नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडले खुलाएको जो नयाँ विज्ञापन छ, यो विज्ञापन अन्तर्गतको 5औं तह वरिष्ठ सहायक पदको पाठ्यक्रमको बारेमा तपाईलाई बताउन गइरहेको छु। वरिष्ठ सहायक पदको प्रशासन र लेखा समूह अन्तर्गतका दुईटै पदहरूको पाठ्यक्रम कस्तो छ, तपाईले के कुरा पढ्नुपर्छ, कसरी तपाईलाई प्रश्नहरू आउँछ भन्ने बारेमा सबै जानकारी आजको भिडियोमा तपाईलाई बताउन गइरहेको छु। भिडियो तपाईहरुका लागि निकै नै महत्त्वपूर्ण छ, भिडियो पुरा हेर्नु होला। हेर्न सक्नुहुन्छ नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड काठमाडौँ प्रशासन सेवा प्रशासन लेखा समूह तह 5 वरिष्ठ सहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर यो पाठ्यक्रम मैले तपाईलाई देखाइरहेको छु। यो भनेको प्रशासन सेवा प्रशासन समूहको पाठ्यक्रम हो। म तपाईलाई लेखाको पाठ्यक्रम पनि देखाउने छु। र एउटा कुरा यसमा चाहिँ तपाईले ध्यान दिनुपर्ने भनेको प्रशासन समूह र लेखा समूहको पाठ्यक्रममा प्रथम पत्र अथवा यसको फर्स्ट पेपर जुन हुन्छ, यो फर्स्ट पेपर दुईटै सेवाको लागि सेम नै हो। प्रशासन र लेखातर्फ दुईटैको लागि फर्स्ट पेपर सेम नै हो। तपाईले एउटै परीक्षा दिने हो, एउटै प्रश्नपत्र हुन्छ, तपाईले एउटै परीक्षा दिने हो। यो तपाईले ध्यान दिनु होला। यसको बारेमा तपाईलाई पछि पनि बताउने छु, हेर्नु होला। अब यो पाठ्यक्रमलाई सबैभन्दा पहिला दुई चरणमा विभाजन गरिएको छ। एउटा भनेको प्रथम चरण, अर्को चाहिँ यसको द्वितीय चरण छ। प्रथम चरण भनेको लिखित परीक्षा, लिखित परीक्षामा तपाई पास हुनुभयो भने यसको दोस्रो चरण कम्प्युटरसिप र अन्तर्वार्तामा तपाई पुग्नुहुन्छ। अब प्रथम चरण भित्र लिखित परीक्षामा दुईटा पत्र छन्, एउटा प्रथम पत्र, अर्को चाहिँ दोस्रो पत्र। प्रथम पत्र भनेको तपाईको सामान्य ज्ञान र बौद्धिक परीक्षण छ, भनेको जीके आईक्यू 100 पूर्णाङ्कको हुन्छ। र यो जीके आईक्यूमा तपाईलाई दुईवटा खण्ड छ, एउटा चाहिँ तपाईको वस्तुगत र अर्को चाहिँ विषयगत। दुईटा तपाईले यसमा पेपर हुन्छ, एउटा वस्तुगत परीक्षा, अर्को चाहिँ विषयगत। वस्तुगत भनेको तपाईले मल्टिपल चोइस क्वेशन अथवा अब्जेक्टिभ क्वेशन भनेको चारवटा तपाईले अप्सन आउँछ एउटा प्रश्नको, र त्यो चारवटा मध्ये तपाईले एउटा चुज गरेर उत्तर लेख्नुपर्ने हुन्छ वस्तुगत चाहिँ। विषयगत भनेको तपाईले छोटो उत्तर लेख्ने, लामो उत्तर लेख्ने, 5 नम्बरको 10 नम्बरको प्रश्नहरू आउँछ। अब वस्तुगतमा हेर्न सक्नुहुन्छ 30x1 भनेको छ। 30x1 भनेको तपाईलाई 30 वटा जीके को प्रश्न आउँछ, भनेको सामान्य ज्ञानबाट 30 वटा प्रश्न आउँछ। प्रत्येक प्रश्नको 1 नम्बर हुन्छ 30 नम्बरको। त्यसैगरी आईक्यूबाट तपाईलाई 20 वटा प्रश्न आउँछ, प्रत्येक प्रश्नको 1 नम्बर हुन्छ। 20 नम्बर आईक्यूबाट 20 वटा प्रश्न आईक्यूबाट, 30 वटा प्रश्न जीकेबाट गरेर 50 वटा प्रश्न आउँछ यो वस्तुगतको लागि। यसमा चाहिँ तपाईलाई 45 मिनेट समय दिएको हुन्छ, 45 मिनेट तपाईले यो गर्नुपर्ने हुन्छ भने फर्स्ट पेपरकै। अर्को भनेको चाहिँ विषयगत, तपाईले 50 नम्बरको टिक लगाउने प्रश्न र 50 नम्बरको चाहिँ उत्तर लेख्ने प्रश्नहरू हुन्छ फर्स्ट पेपरमा। विषयगतमा तपाईलाई छोटो उत्तर आउने प्रश्नहरू हुन्छ 8 वटा, हेर्न सक्नुहुन्छ। 8 पंचे 40 भयो, एउटा प्रश्नको 5 नम्बर। त्यसैगरी लामो उत्तर आउने प्रश्न एउटा हुन्छ 10 नम्बरको, र 1 घण्टा 15 मिनेट तपाईले समय पाउनुहुन्छ। जम्माजम्मी प्रथम पत्रको टोटल समय भनेको 2 घण्टा हुन्छ। यो प्रथम पत्रको तपाई परीक्षा दिएपछि त्यही दिन अथवा अर्को दिनमा तपाईको दोस्रो पत्रको परीक्षा हुन्छ। यो लोकसेवाको यता खरिदार सुब्बाको जस्तो हुँदैन। यसमा तपाईले फर्स्ट पेपर दिने, त्यसमा पास भइसकेपछि बल्ल सेकेन्ड पेपर दिने भन्ने हुँदैन। तपाईको एउटै दिनमा पनि हुन सक्छ, बिहान फर्स्ट पेपर, दिउँसो सेकेन्ड पेपर पनि हुन सक्छ, अथवा आज तपाईको प्रथम पत्र भएर अर्को दिन चाहिँ दोस्रो पत्रको परीक्षा पनि हुन सक्छ, सँगसँगै हुन्छ। दोस्रो पत्र तपाईको सेवा सम्बन्धी छ, हेर्न सक्नुहुन्छ 100 पूर्णाङ्कको हुन्छ। यसमा पनि यसमा तपाईलाई अब लेख्ने पत्र यो चाहिँ विषयगत प्रश्नहरू आउँछ, छोटो उत्तर लामो उत्तर लेख्ने। छोटो उत्तर आउने प्रश्न यसमा 16 वटा आउँछ, हेर्न सक्नुहुन्छ। 16 पंचे 80 नम्बरको, र त्यसैगरी लामो उत्तर आउने प्रश्न 2 वटा आउँछ, एउटा प्रश्नको 10 नम्बर हुन्छ। 20 नम्बरको लामो उत्तर, त्यसैगरी 16 वटा प्रश्न 80 नम्बरको चाहिँ छोटो उत्तर आउने। जम्माजम्मी 2 घण्टा 30 मिनेटको तपाईले समय यसमा पाउनुहुन्छ। र यो लिखित परीक्षा तपाई पास हुनुभयो भने त्योभन्दा पछि कम्प्युटरसिप परीक्षा र अन्तर्वार्तामा तपाई सहभागी हुन पाउनुहुन्छ। यो कुरा छ यसमा चाहिँ। र त्यसपछि द्रष्टव्यमा लेखिएको कुरा तपाई हेर्नु होला। यसमा विभिन्न कुरा लेखिएको छ, यसलाई पढ्न सक्नुहुन्छ। यसको भाषा भनेको नेपाली अंग्रेजी अथवा दुईटै भाषा तपाईले एक्जाममा प्रयोग गर्न सक्नुहुन्छ उत्तर लेख्दाखेरि। त्यस्तै हेर्न सक्नुहुन्छ 2 नम्बरमा प्रशासन र लेखा समूहको प्रथम पत्रको यो परीक्षा एउटै प्रश्नपत्रबाट लिइनेछ भनेको छ। प्रशासन र लेखा समूहको प्रथम पत्रको परीक्षा भनेको एउटै हुन्छ, दुईटै समूहतर्फको प्रथम पत्रको क्वेशन नै एउटै हुन्छ भनेपछि तपाईले अब बुझिहाल्नुभयो, सेम नै हुन्छ। तपाईले एउटै एक्जाम दिने हो, एउटै एक्जामबाट प्रशासन र लेखाको दुईटै सेवातर्फको प्रथम पत्र दिन सक्नुहुन्छ एउटै एक्जामबाट। यो तपाईले ध्यान दिनु होला। त्यसपछि वस्तुगत बहुवैकल्पिक भनेको तपाईले जुन जीके आईक्यू मल्टिपल चोइस क्वेशन हुन्छ, तपाईले टिक लगाउने। त्यस्तो प्रश्नमा तपाईले कुनै पनि प्रश्न मिस्टेक गर्नुभयो भने कम्तीमा पनि एउटा प्रश्न बराबरको 20% अङ्क कट्टा हुन्छ भनेको। तपाईले 5 वटा प्रश्न मिस्टेक गर्नुभयो भने
तपाईको 1 नम्बर चाहिँ माइनस हुन्छ मिलाएको नम्बरबाट, यो ध्यान दिनु होला। त्यसपछि अन्य कुरा छ पाठ्यक्रम लागु मिति भनेको नयाँ हो, यो चाहिँ 79 सालको साउन 23 गते यो पाठ्यक्रम बनेको लागु भएको। अब हेर्न सक्नुहुन्छ यसको विस्तृत पाठ्यक्रम कस्तो छ भन्ने बारेमा। सबभन्दा पहिला प्रथम पत्रतर्फ जाउँ। प्रथम पत्र अब यो प्रशासन र लेखाको एउटै हो, तपाईले हेर्नु होला। सबभन्दा पहिला सामान्य ज्ञान र बौद्धिक परीक्षण छ। सामान्य ज्ञानबाट तपाईलाई 80 नम्बरको प्रश्न आउँछ प्रथम पत्रमा, जसमा हेर्न सक्नुहुन्छ सबभन्दा पहिला नेपालको भूगोल छ। नेपालको भूगोलबाट तपाईलाई 1-1 नम्बरको 5 वटा प्रश्न अब्जेक्टिभ आउँछ हेर्न सक्नुहुन्छ। त्यस्तै एउटा चाहिँ तपाईलाई 5 नम्बरको सर्ट क्वेसन लेख्ने उत्तर लेख्ने हुन्छ नि, जुन विषयगत प्रश्न 5 नम्बरवाला एउटा प्रश्न आउँछ। त्यसैगरी 5 वटा प्रश्न 1-1 नम्बरको आउँछ 10 नम्बरको नेपालको भूगोलबाट। यसमा पढ्नुपर्ने भनेको नेपालको भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम विशेषता, राजनीतिक विभाजन, प्राकृतिक सम्पदाको कुरा छ। यसबाट तपाईलाई 10 नम्बर आउँछ। त्यसपछि 2 नम्बरमा नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था एवं राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा गतिविधिहरू भनेको छ। योबाट तपाईलाई 10 वटा 1-1 नम्बरको सर्ट क्वेसन आउँछ, भनेको मल्टिपल चोइस क्वेसन 10 वटा आउँछ। र त्यसैगरी एउटा चाहिँ लङ क्वेसन आउँछ, 10 नम्बरको एउटा प्रश्न लेख्नेवाला चाहिँ लङ क्वेसन। त्यसैगरी 10 वटा चाहिँ सर्ट क्वेसन आउँछ, जम्मा 20 नम्बरको प्रश्न यहाँबाट सोधिन्छ। यसमा पढ्नुपर्ने भनेको नेपालको इतिहास, प्राचीन इतिहास, आधुनिक इतिहास, त्यसैगरी नेपालको परम्परा, नेपाली समाजको प्रचलित धर्म, जात-जाति, भाषा-भाषी, संस्कृति, यी कुराहरू पढ्नु पर्यो। अर्को भनेको नेपालको आर्थिक अवस्था छ। यसबाट तपाईले 5 वटा अब्जेक्टिभ क्वेसन आउँछ र 3 वटा चाहिँ तपाईलाई सर्ट क्वेसन 5-5 नम्बरको 3 वटा क्वेसन आउँछ 15 नम्बरको, र 5 वटा अब्जेक्टिभ क्वेसन गरेर 20 नम्बर आउँछ यहाँबाट चाहिँ। यसमा पढ्नुपर्ने आर्थिक विकासका पक्षहरू वन, जलस्रोत, कृषि, उद्योग, यी कुराहरू छ। योजनाबद्ध विकास र आवधिक योजनाको बारेमा जानकारी, त्यस्तै नेपालमा सार्वजनिक संस्थानको विकासक्रम बारेमा तपाईले पढ्नु पर्यो योबाट। त्यस्तै 4 नम्बर हेर्न सक्नुहुन्छ विज्ञान छ। विज्ञानका महत्त्वपूर्ण उपलब्धि, दिगो विकास र वातावरण छ। यसमा तपाईलाई 5 वटा मल्टिपल चोइस क्वेसन अब्जेक्टिभ क्वेसन 5 वटा, र त्यसैगरी 3 वटा चाहिँ सर्ट क्वेसन 5-5 नम्बरको 2 वटा प्रश्नहरू आउँछ, जम्मा 20 नम्बरको। यसमा पढ्नुपर्ने भनेको दिगो विकास, जैविक विविधता, त्यसैगरी दुर्लभ पशुपक्षी वनस्पतिहरूको बारेमा, त्यस्तै विश्वव्यापी उष्णता, जलवायु परिवर्तन छ, वातावरण प्रदूषण, जनसङ्ख्या सहरीकरण, बसाइसराई, यी कुराहरूबाट आउँछ। र त्यसैगरी अर्को टपिक्स भनेको हेर्न सक्नुहुन्छ 5 नम्बरमा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्घ-संस्थाहरू सम्बन्धित सामान्य जानकारी छ। योबाट पनि तपाईलाई 5 वटा अब्जेक्टिभ क्वेसन आउँछ, र त्यसैगरी एउटा चाहिँ तपाईलाई 5 नम्बरको एउटा सर्ट क्वेसन लेख्नेवाला सर्ट क्वेसन आउँछ 5 नम्बरको, जम्मा 10 नम्बरको तपाईलाई यसरी आउँछ यो टपिक्सबाट। यसरी तपाईलाई सामान्य ज्ञानबाट 80 नम्बरको जम्मा 80 पूर्णाङ्कको क्वेसनहरू सोधिन्छ अब्जेक्टिभ र विषयगत प्रश्नहरू गरी। अब अर्को भनेको प्रथम पत्रको खण्ड खमा बौद्धिक परीक्षण छ। बौद्धिक परीक्षणमा तपाईलाई यसमा चाहिँ 20 वटा प्रश्न आउँछ बौद्धिक परीक्षणबाट। प्रत्येक प्रश्नको 1 नम्बर हुन्छ हेर्न सक्नुहुन्छ। 20 वटा क्वेसन आउँछ। पहिला चाहिँ शाब्दिक तार्किक परीक्षण छ। यसबाट तपाईलाई 5 वटा प्रश्न आउँछ। यसमा अब शब्द ज्ञान, अनुक्रम, समरूपता, यी कुराहरू छ। यो तपाईले आइक्यू पढ्नु भएको छ भने थाहा पाइ नै हाल्नुहुन्छ। अर्को भनेको मात्रात्मक तार्किक परीक्षण भनेको क्वान्टिटेटिभ रिजनिङ टेस्ट छ। यसबाट तपाईलाई 10 वटा प्रश्न आउँछ यी टपिक्सहरूबाट। प्रत्येक प्रश्नको 1 नम्बर हुन्छ, र अर्को चाहिँ अशाब्दिक तार्किक परीक्षण छ। यसबाट तपाईलाई 5 वटा प्रश्नहरू आउँछ 5 नम्बरको। यसमा तपाईले ऐनाको आकृति, पानीमा देखिने आकृति, अनुक्रम, समरूपता, यी कुराहरू छ। यीबाट तपाईलाई आइक्यूबाट चाहिँ 20 नम्बरको 20 वटा प्रश्न आउँछ 1-1 नम्बरको एउटा प्रश्न गरेर। यसरी यो चाहिँ फर्स्ट पेपर हो। यसमा तपाईलाई लेख्ने प्रश्नहरू पनि आउँछ र त्यसैगरी टिक लगाउने प्रश्नहरू पनि आउँछ। यो तपाईले यसमा हेर्नु होला। यो भनेको यो जुन मैले तपाईलाई अहिले बताएँ यो भनेको प्रशासनको पनि सेम नै हो, लेखाको पनि सेम नै हो। यसमा तपाईले एउटै पेपरमा उत्तर लेख्ने हो, यो तपाईले ध्यान दिनु होला। त्यसपछि अब फर्स्ट पेपर परीक्षा भइसकेपछि यो तपाईले हेरिसकेपछि अर्को भनेको तपाईको यसको दोस्रो पत्र छ। यो चाहिँ प्रशासन समूहतर्फ हेर्न सक्नुहुन्छ। यो सबैभन्दा पहिला मैले प्रशासनको देखाइरहेको छु। यसमा प्रशासन सेवा, प्रशासन समूह भनेको हेर्न सक्नुहुन्छ। प्रशासनको पछि लेखाको पनि देखाउने छु। यसमा अब सेवा सम्बन्धी खण्ड कमा सार्वजनिक प्रशासन एवं व्यवस्थापनबाट 50 नम्बरको तपाईलाई प्रश्न आउँछ। 50 नम्बरको प्रश्न सोधिन्छ यसबाट चाहिँ। र त्यसपछि खण्ड कबाट रहेको छ। यो चाहिँ खण्ड कको लागि पढ्नुपर्ने भनेको कार्यालय व्यवस्थापन। तपाईलाई 6 वटा प्रश्न आउँछ। एउटा प्रश्नको 5-5 नम्बर गरेर 56 30 नम्बरको। अब कार्यालय व्यवस्थापनभित्र यसको अवधारणा, महत्त्व, त्यसै दर्ता चलानी, पत्र व्यवहार, अभिलेख व्यवस्थापन, फाइलिङ, टिप्पणी, कार्यालयमा जनसम्पर्क, सञ्चार, गोपनीयता, उत्तरदायित्व छ। त्यसैगरी सरकारी लेखा प्रणाली, बजेटका कुरा, यी कुराहरू तपाईले पढ्नु पर्यो कार्यालय व्यवस्थापन टपिक्सबाट। यो भित्रबाट तपाईलाई 6 वटा प्रश्न आउँछ 5-5 नम्बरको। त्यस्तै अर्को भनेको 2 नम्बरमा हेर्न सक्नुहुन्छ सार्वजनिक प्रशासन छ। सार्वजनिक प्रशासनमा तपाईलाई एउटा लङ क्वेसन आउँछ योबाट।
एउटा 10 नम्बरको, त्यसैगरी दुईवटा चाहिँ 5-5 नम्बरको सर्ट क्वेशन आउँछ, 20 नम्बरको जम्मा आउँछ। यसमा पढ्नुपर्ने भनेको सार्वजनिक प्रशासनको परिचय, उद्देश्य, संगठन, त्यसैगरी निर्देशन, नियन्त्रण, समन्वय, उत्प्रेरणाका कुरा छन्। सार्वजनिक सेवा प्रवाहको बारेमा पढ्नु पर्यो। नागरिक बडापत्र, नेपालमा सार्वजनिक संस्थानको आरम्भ, विकास, यसको औचित्यको कुरा छ। योबाट तपाईलाई 20 नम्बरको प्रश्नहरू सोधिन्छ। खण्ड क बाट यो जम्मा चाहिँ भयो। त्यसपछि अर्को भनेको चाहिँ खण्ड ख छ। खण्ड ख बाट पनि तपाईलाई 50 नम्बरको प्रश्नहरू सोधिन सकिन्छ। यसमा तपाईले पढ्नुपर्ने भनेको सबैभन्दा पहिला खण्ड ख मा पारवहन व्यवस्थापन तथा सान्दर्भिक कानुन छ। यसमा यो भित्रको टपिक्स भनेको कम्पनी एवं पारवहन व्यवस्थापन छ सबैभन्दा पहिला। योबाट तपाईलाई चाहिँ एउटा लङ क्वेशन आउँछ 10 नम्बरको, त्यसैगरी 3वटा चाहिँ सर्ट क्वेशन आउँछ 5-5 नम्बरको, जम्मा 25 नम्बरको आउँछ। यसबाट चाहिँ यो टपिक्सबाट यसमा पढ्नुपर्ने भनेको तपाईले नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड, यसको स्थापनाको उद्देश्य, वर्तमान अवस्था र गतिविधि छ। त्यसपछि नेपालको अन्तर्राष्ट्रिय व्यापारमा पारवहनको सहजीकरणको निमित्त नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको भूमिका के छ भन्ने बारेमा, नेपालको आयात निर्यात व्यापारको विस्तारमा निजी क्षेत्रको महत्त्व र भूमिका, नेपालको अन्तर्राष्ट्रिय व्यापारमा पारवहन यातायातको महत्त्व, पारवहन ढुवानीको विकासक्रम, सुक्खा बन्दरगाह, यी कुराहरूबाट तपाईलाई 25 नम्बरको प्रश्न सोधिन्छ। त्यसपछि अर्को भनेको चाहिँ सान्दर्भिक कानुन छ। योबाट तपाईलाई 5वटा प्रश्नहरू आउँछ, 5-5 नम्बरको 5वटा आउँछ सान्दर्भिक कानुनबाट। सबभन्दा पहिला नेपालको संविधान पढ्नु पर्यो। त्यसपछि अर्को भनेको कम्पनी ऐन 2063, सार्वजनिक खरिद ऐन 2063, नियमावली 64, भ्रष्टाचार निवारण ऐन 2059, वाणिज्य नीति 72, त्यसैगरी कम्पनीको कर्मचारी विनियमावली 2072, त्यसैगरी कम्पनीको आर्थिक प्रशासन तथा खरिद व्यवस्था सम्बन्धी विनियमावली 2069, नेपाल सरकार र भारत सरकार बीच वाणिज्य तथा पारवहन सम्बन्धी सन्धिहरू भनेर यी कुराहरू तपाईले पढ्नु पर्यो। यी टपिक्सबाट तपाईलाई 5वटा प्रश्न आउँछ सान्दर्भिक कानुनबाट। एउटा प्रश्नको 5 नम्बर हुन्छ। यसरी यो चाहिँ अब प्रशासन सेवातर्फको पाठ्यक्रम रह्यो। यसको बारेमा मैले तपाईलाई बताएँ, यी कुरा तपाईले पढ्नुपर्छ। अब यसको लेखा समूहतर्फको पाठ्यक्रम उस्तै छ। फर्स्ट पेपर त सेम नै हो, तपाईले थाहा पाइ नै हाल्नुभयो। दोस्रो पत्रमा पनि धेरै कुरा सेम छ, केही कुरा मात्रै नयाँ छ। यसमा तपाईलाई बताउन सकिएको कुरा त यसमा थपिएको छ नयाँ छ भन्ने बारेमा। तपाईले प्रशासनमा भर्नुहुन्छ भने लेखामा पनि भर्नु होला, धेरै फरक छैन, अलिकति मात्रै फरक हो। त्यसको बारेमा पनि तपाईलाई बताउँछु। अब तपाईलाई लेखा समूहतर्फको पाठ्यक्रम कस्तो छ त भन्ने बारेमा तपाईलाई लेखा समूहको पाठ्यक्रम हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ लेखा समूहको पाठ्यक्रम ओपन गरेको छु। 5औं तह वरिष्ठ सहायक पदको लेखा समूहको पाठ्यक्रम यो चाहिँ। अब यसको फर्मेटको बारेमा मैले तपाईलाई बताइसकेँ, पहिला नै हेर्नु होला। यसको फर्स्ट पेपर अब सेम नै छ, सबै कुरा सेम छ। यसको बारेमा बताउनु परेन, तपाईले थाहा पाइ नै हाल्नुभयो। यी सबै कुरा तपाईले हेर्नु होला। यसको फरक भनेको चाहिँ दोस्रो पत्र मात्रै हो। फर्स्ट पेपर सबै सेम नै हो, एउटै एक्जाम दिने हो भने चाहिँ तपाईले थाहा पाइ नै हाल्नुभयो, सबै कुरा सेम नै हो। दोस्रो पत्रमा हेर्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईलाई 100 पूर्णाङ्कको हुन्छ। प्रशासन सेवा लेखा समूह भनेको चाहिँ हेर्न सक्नुहुन्छ। यसमा नझुक्किनु होला, लेखा समूहको पाठ्यक्रम यो चाहिँ। यसमा अब तपाईले दोस्रो पत्रमा सेवा सम्बन्धीमा सबभन्दा पहिला खण्ड क बाट सार्वजनिक प्रशासन तथा वित्तीय व्यवस्थापन भन्ने छ। यसबाट तपाईलाई 50 नम्बरको प्रश्न आउँछ। अब यो दोस्रो पत्रमा पनि धेरै टपिक्सहरू सेम नै छ। तपाईको प्रशासनको सेम नै धेरै कुराहरू यसमा सेम छ। प्रशासन र लेखाको कुनै टपिक्सहरू मात्रै नयाँ कुरा छ, त्यसको बारेमा पनि तपाईलाई बताउँछु। सबभन्दा पहिला हेर्न सक्नुहुन्छ कार्यालय व्यवस्थापन भन्ने छ। कार्यालय व्यवस्थापनको कुरा तपाईले प्रशासनमा पनि छ, यो कुरा सबै सेम छ। कार्यालय व्यवस्थापनको अवधारणा, महत्त्व, दर्ता चलानी, फाइलिङ, पत्र व्यवहार छ। त्यसैगरी अब्लिक व्यवस्थापन, फाइलिङ, त्यसैगरी टिप्पणी, कार्यालयमा जनसम्पर्क, यी सबै कुरा प्रशासनमा पनि छ, सेम छ। तपाईले थाहा पाइ नै हाल्नुभयो, हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको सान्दर्भिक कानुन छ। सान्दर्भिक कानुन पनि सेम नै छ। 3 प्रश्न आउँछ, 5-5 नम्बरको, 15 नम्बरको आउँछ। यसबाट चाहिँ कार्यालय व्यवस्थापनबाट एउटा लङ क्वेशन र 2टा चाहिँ सर्ट क्वेशन आउँछ 20 नम्बरको। सान्दर्भिक कानुनबाट 3वटा सर्ट क्वेशन आउँछ 15 नम्बरको हेर्न सक्नुहुन्छ। यसमा पनि तपाईले अब सेम कुरा नै छ, प्रशासनमा पनि छ यो। नेपालको संविधान, कम्पनी ऐन, सार्वजनिक खरिद, भ्रष्टाचार निवारण, सबै कुरा सेम नै छ। तपाईलाई मैले पहिला बताइसकेको छु। यो प्रशासन र लेखाको यो कुरा पनि सबै सेम छ। त्यसपछि यसमा नयाँ भनेको 3 नम्बरमा गणित हेर्न सक्नुहुन्छ। लेखामा गणित थपिएको छ, प्रशासनमा गणित छैन, यसमा गणित छ। 3वटा प्रश्न 5-5 नम्बरको तपाईलाई गणितबाट आउँछ, हेर्न सक्नुहुन्छ। यसमा व्यावसायिक गणित भनेर छ। यसमा चाहिँ एक नियम, त्यसैगरी प्रतिशत, भिन्न, अनुपात, नाफा नोक्सान, छुट, ब्याज, औसत, मिश्र ह्रास, कमिसन र कर लाभांशबाट यी टपिक्सबाट तपाईलाई 3वटा 5-5 नम्बरको प्रश्न आउँछ। प्रशासनको भन्दा फरक भनेको यो गणित छ, एउटा चाहिँ गणित प्रशासनमा छैन, लेखामा चाहिँ गणित थपिएको छ। त्यसपछि अर्को भनेको चाहिँ खण्ड ख मा हेर्न सक्नुहुन्छ। यो पनि सार्वजनिक संस्थान तथा सान्दर्भिक कानुन छ, 50 नम्बरको। यसमा वित्तीय व्यवस्थापन टपिक छ। योबाट तपाईलाई एउटा लङ क्वेशन आउँछ 10 नम्बरको र 4वटा चाहिँ सर्ट क्वेशन आउँछ 5-5 नम्बरको। यो वित्तीय व्यवस्थापन भन्ने टपिक चाहिँ प्रशासनको भन्दा यसमा फरक छ, यो कुरा नयाँ छ। यी टपिक्सहरू तपाईले नयाँ पढ्नुपर्छ लेखाको लागि।
यसमा हेर्न सक्नुहुन्छ लेखा र लेखा परीक्षणको अर्थ उद्देश्य छ। त्यसैगरी सरकारी लेखा प्रणाली, लेखा परीक्षण प्रणाली, सार्वजनिक संस्थानको लेखा प्रणाली, गोसारा भोचर, बैंक नगदी किताब, बजेटको कुरा छ, सरकारी बजेट प्रणाली, कर, भन्सार तथा अन्तशुल्क, महालेखा परीक्षकको काम, कर्तव्य, अधिकार, यी कुराहरू तपाईँलाई यहाँ थपिएको छ। दोस्रो पेपरमा लेखातर्फको प्रशासनमा चाहिँ कुराहरू छैन, यो तपाईँले नयाँ छ, यसमा चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको सार्वजनिक संस्थान छ। सार्वजनिक संस्थानमा तपाईँलाई यसबाट 4वटा क्वेसन आउँछ, 5-5 नम्बरको, 20 नम्बरको। अब यो सार्वजनिक संस्थानमा प्रशासनमा पनि छ यो कुरा, लेखा पनि छ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ नेपालमा सार्वजनिक संस्थानको आरम्भ, विकास र औचित्य छ। त्यसैगरी पारबन्द तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड, स्थापनाको उद्देश्य, वर्तमान अवस्था, गतिविधिहरू, यी कुरा तपाईँले प्रशासनमा पनि पढ्नुपर्ने हुन्छ, सेम नै छ, लेखा पनि सेम नै छ। 4वटा प्रश्न 5-5 नम्बरको आउँछ। यति नै हो, यो चाहिँ अब सेकेन्ड पेपरको पाठ्यक्रम भनेको यति नै हो। यसमा थपिएको भनेको तपाईँको वित्तीय व्यवस्थापन जुन यो छ, यसबाट तपाईँलाई यी टपिक्सहरू नयाँ छ प्रशासनभन्दा। त्यसैगरी अर्को भनेको म्याथबाट पनि तपाईँलाई यसमा नयाँ राखिएको छ प्रशासनको भन्दा। अरू कुरा चाहिँ सबै सेम नै छ, कुनै पनि फरक छैन। अब फर्स्ट पेपर त एउटै भइहाल्यो, एउटै परीक्षा दिनुपर्छ, तपाईँले फरक इक्जाम पनि हुँदैन, एउटै क्वेसनमा तपाईँले उत्तर लेख्ने हो। फर्स्ट पेपरको प्रशासन र लेखाको सबै सेम छ। तपाईँले प्रशासनमा फर्म भर्नुहुन्छ भने चाहिँ लेखामा पनि भर्नु होला, तपाईँको योग्यता छ भने लेखामा भर्नुहुन्छ भने प्रशासनमा पनि भर्नु होला। त्यस्तो धेरै केही पनि फरक छैन। वित्तीय व्यवस्थापनको कुरा र म्याथ मात्रै फरक हो, अरू कुरा चाहिँ तपाईँको सबै कुरा सेम नै छ। सबै कुरा तपाईँले पढ्नुपर्छ, प्रशासनमा पनि लेखामा पनि। त्यो कारणले पाठ्यक्रम एकदमै राम्रो छ तपाईँहरूको लागि। चाहिँ नेपाल पारबन्द तथा गोदाम व्यवस्थापन कम्पनीले चाहिँ राम्रो विज्ञापन तपाईँहरूको लागि खुलाएको छ। 5औं तहको प्रशासन र लेखा समूहको वरिष्ठ सहायक पदको पाठ्यक्रम कस्तो छ त भन्ने बारेमा मैले तपाईँलाई सम्पूर्ण जानकारी बताइसकेको छु। पक्कै पनि तपाईँलाई यो भिडियो मन पर्यो होला भन्ने मैले विश्वास पनि लिएको छु। आजको लागि भिडियो तपाईँलाई यति नै गर्न चाहन्छु। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो मन पर्यो भने एउटा लाइक गर्न नबिर्सनु होला। आजको लागि भिडियो यति नै गर्छु। धन्यवाद, नमस्कार।